नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रधानमन्त्री ओली कुनै हालतमा राजीनामा नदिने अडानमा, अविश्वासको प्रस्ताव पारित गरेर देखाउन दाहाल समूहलाई चुनौती, भन्छन् सरकार कुनै हालतमा ढल्दैन। सत्ता समीकरणमा निर्णायक प्रमुख प्रतिपक्षी कांग्रेसको रहस्यमय मौनता, प्रधानमन्त्रीको राजीनामा माग्ने कि नमाग्ने भन्नेमा दुई धार। 53 जना चिकित्सकले स्नातकोत्तर पढ्न किर्ते कागजात पेश गरेको खुलासा, छानबिनपछि भर्ना रद्द। शेयर बजारमा भारी गिरावट, नेप्से परिसूचक झण्डै 80 अङ्कले घट्यो। र म्यानमारमा सैन्यको विरुद्धको आन्दोलनमा व्यापक दमन, आज एकै दिन 18 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध संसदमा अविश्वास प्रस्ताव पारित गरेर देखाउन चुनौती दिएका छन्। नेकपाकै दाहाल नेपाल समूहले प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावबाट हटाउने बताइरहेका बेला प्रधानमन्त्रीले यस्तो चुनौती दिएका हुन्। संसद पुनर्स्थापना भयो, तर संसदीय दलको नेता केपी ओली हो, पार्टीको अध्यक्ष केपी ओली हो, अब प्रधानमन्त्री केपी ओली छ। उहाँहरू मसँग हात थाप्न थाल्नुहोस्, राजीनामा गरिदिनुहोस्। तपाईँहरूले जब संसद फिर्ता गरेर ल्याउनु भएको छ, मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुहोस् न। अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। पहिले पनि अविश्वास राखेर हटाएको हो, म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आइन्छ। आफ्नो निर्वाचन क्षेत्र झापाको दमकमा चीन नेपाल मैत्री औद्योगिक पार्क शिलान्यास गर्दै ओलीले आफूलाई कसैले हटाउन नसक्ने जिकिर गरेका हुन्। पार्टी अध्यक्ष र संसदीय दलको नेता आफै रहेको दावी गर्दै उनले दाहाल नेपाल समूहलाई अस्थिरता चाहने तत्त्वको संज्ञा दिएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले तत्कालै नेत्रविक्रम चन्द समूहसँग वार्ता गरी मूलधारमा ल्याउने ठोकुवा पनि गरे। शान्तिको सम्बन्धमा अलिअलि समस्या रहेको ठानिएको विप्लव समूह, त्यो समूहको समस्याको पनि हामी छिटै वार्ताद्वारा समाधान गर्नेछौँ। समस्या समाधानको कार्यक्रम सम्भवतः छिटै टेलिभिजनबाट देख्नु। अदालतले फैसला गर्यो, म त जिन्दगीमा मुद्दा हार्दा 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 गरे मान्छे, उहिले पनि धेरै मुद्दा हारे। गल्ती नगर्ने मुद्दा हार्दै जाने, गल्ती नगर्ने मुद्दा हार्दै जाने, मैले त भोगेकै छु त्यो कुरा। तर मलाई मुद्दा जिताइदिएर प्रधानमन्त्री कसैले बनाएको होइन, तपाईँहरूले प्रधानमन्त्री बनाउनु भएको हो। तपाईँहरू जबसम्म नेपाली जनता मेरो साथमा छ, जबसम्म नेपाली जनता मेरो साथमा छ, तपाईँहरू मेरो साथमा हुनुहुन्छ, मेरो टाउका माथि तपाईँहरूको हातको आशीर्वाद जब छ, तबसम्म मुद्दा त के भयो। झापाको कमल गाउँपालिका झर्कामा चीन नेपाल मैत्री औद्योगिक पार्क निर्माण हुँदैछ। 2100 बिघा जमिनमा निर्माण हुने पार्कको लागत 63 अर्ब रुपियाँ अनुमान गरिएको छ। प्रतिनिधि सभा विघटन गर्ने आफ्नो निर्णय उल्ट्याइदिएपछि पनि राजीनामा नदिने अडानमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सहज रूपमा सत्ता हस्तान्तरण नगर्ने स्पष्ट संकेत गरेका छन्। बरु संसदमा आउन सक्ने सम्भावित जस्तो सुकै परिस्थितिको सामना गर्ने कसरतमा उनी जुटेका छन्। आफैले विघटन गरेको प्रतिनिधि सभाको सांसदको हैसियतमा प्रधानमन्त्रीमा रहिरहन नमिल्ने भन्दै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने नेकपाकै अर्को खेमाले दबाब दिइरहेकै छ। तर ओली भने फेरि त्यही संसदबाट शक्ति आर्जन गर्ने रणनीतिमा देखिएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा पराजित भए पनि प्रधानमन्त्रीको रूपमा अहिले पनि अदालतले मान्यता दिएको जिकिर उनले गरिरहेका छन्। बरु विरोधी पक्षसँग अब संसदकै मोर्चाबाट लड्ने उनको रणनीति छ। त्यसका लागि पार्टीको संसदीय दल र संसदमा आउने अविश्वास प्रस्तावको सामना गर्न
उनको सहमत जुटेको छ। प्रधानमन्त्रीज्यूले राजीनामा यसकारण दिनुहुन्न कि सर्वसम्मानित सर्वोच्च अदालतले न्यायिक समस्याको निरूपण चाहिँ गर्यो, कानुनी समस्याको निरूपण गर्यो, तर राजनीतिक समस्याको निरूपण गर्ने सर्वोच्च थलो भनेको त संसद हो। त्यसकारण हामीलाई अप्रत्यक्ष रूपमा संसदमा जाऊ भनेको छ। 13 दिनभित्र संसद बोलाउनु भनेको त प्रधानमन्त्रीज्यूलाई तपाईँ संसदबाट समाधान खोज्नुहोस् भनेको छ। प्रधानमन्त्रीज्यूले संसदबाट समाधान खोज्नुहुन्छ। आफू एकल दलको बहुमतको प्रधानमन्त्री रहेको र यो दल कानुनी रूपमा विभाजित पनि नभएकाले विश्वासको मत लिनु नपर्ने यस पक्षको तर्क छ। यस्तै विशेष अधिवेशनको माग सहित यसअघि दर्ता भएको अविश्वासको प्रस्ताव अब निष्क्रिय भइसकेको, संसदीय दलमा अविश्वास ल्याउने अवस्थामा दाहाल नेपाल खेमा नरहेको ओली पक्षको बुझाइ छ। तर प्रधानमन्त्रीले चालेको कदम नै असंवैधानिक भइसकेपछि नैतिक रूपमा पदमा बस्न नमिल्ने र उनले अटेर गरी बसिरहे अब संसदीय प्रक्रियाबाटै प्रष्ट गर्नुको विकल्प नहुने कानुनविद बताउँछन्। पहिलो विकल्प राजीनामा, दोस्रो विकल्प म अहिले पनि विश्वासमा छु भनेर देखाउने हो। तर उहाँले यो दुईटै विकल्प रोज्नु होला जस्तो लाग्दैन। त्यसैले प्रधानमन्त्री मुठभेडतर्फ जाने, मुठभेडको कारणले संसदीय प्रक्रियालाई अवरुद्ध गर्ने र लोकतन्त्रलाई माखी साङ्लोमा घुमाइरहने त्यो प्रवृत्ति उहाँमा देखिन्छ। नेकपा दाहाल नेपाल खेमाले भने अब संसदीय दल र अविश्वासको प्रस्तावबाट ओलीलाई विस्थापनको प्रयास गर्नेछ। त्यसका निम्ति अरू दलहरूसँग पनि सहकार्यको प्रयास गरिरहेको छ। दाहाल नेपालको यो चाल बुझेका ओली संसद बैठक बस्नु अघि नै आफू अनुकूल वातावरण बनाउने कसरतमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथ सृजना वास्तोला र दशरथ राई, काठमाडौँ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदिएपछि फागुन 23 गते संसद अधिवेशन बोलाउने सरकारको तयारी छ। तर नेकपाको घर झगडाले आसन्न संसद अधिवेशन र त्यसपछिका प्रक्रिया सहज र सरल बाटोमा अघि बढ्ने देखिँदैन। पुनर्स्थापित प्रतिनिधि सभाको बैठकका लागि संघीय संसद सचिवालयले पूर्वाधारदेखि जनशक्ति व्यवस्थापनसम्मका तयारी तीव्र पारेको छ। बैठक कक्ष सरसफाई तथा कुर्ची मर्मतसम्मका काम भइसकेका छन्। तर आम चासो प्रतिनिधि सभा बैठकका एजेन्डा के हुने वा सत्तारूढ दलको विवादको छायामा संसदले कसरी काम गर्छ भन्नेमा छ। यस्तो अवस्थामा बैठकको तयारी कसरी भइरहेको छ त? सचिवालयले आफ्नो भौतिक व्यवस्थापन गर्ने कुराहरू र जनशक्तिलाई तयारी अवस्थामा राख्नको लागि आवश्यक निर्देशनहरू दिएर कामहरू सम्पन्न गरिरहेको अवस्था छ। जुन अहिले स्थापित हामीसँग ऐन कानुन नियम छ, प्रतिनिधि सभा विशेष गरी नियमावलीको आधारमा अगाडि बढ्छ। अब एजेन्डाको हकमा चाहिँ कार्यव्यवस्था परामर्श समितिको बैठकले अथवा सभामुखजीको चाहिँ निर्देशनबाट त्यो अनुसार एजेन्डाहरू तय हुन्छन्, कार्यसूचीहरू बन्छन्। सम्भावित कार्यसूचीमा जुन विषय राख्ने भन्ने कुराहरू छन्। अब हाम्रो विगतको प्रचलन अनुसार चाहिँ राष्ट्रपतिजीको यहाँबाट आएको पत्रलाई औपचारिक रूपमा पढेर सुनाउने, अब दलका नेताहरूले बोल्ने यस्तै कुराहरूबाट सुरु हुन्छ। अब अहिलेको विशेष परिस्थितिमा कुनै नयाँ एजेन्डाहरू आउँछ भने चाहिँ अब कार्यव्यवस्था परामर्श समितिले सुझाउँछ होला, त्यसरी नै अगाडि बढ्छ। नेकपाकै एउटा पक्षले गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव दर्ता गरिसकेकाले त्यसलाई अगाडि बढाउन खोजेको छ। तर विशेष अधिवेशनको मागसहित दर्ता गरिएको उक्त प्रस्तावले नियमित अधिवेशनमा निरन्तरता नपाउने संसदीय मामिलाका जानकार बताउँछन्। यस्तै व्यावहारिक रूपमा विभाजित तर कानुनी दृष्टिमा एउटै भएकाले नेकपाकै छिनाझम्टीमा संसदीय गतिविधि रुमल लिन सक्ने देखिएको छ। किनभने संसदीय दलको नेता, उपनेता तथा प्रमुख सचेतकसम्मका सबै विवाद नेकपाभित्रै छ। एउटा मैले भने प्रक्रियागत कारण पनि के होला। दोस्रो, त्यो बेला संसद चलेको थिएन, दर्ता मात्रै भइराखेको छ। संसदको अधिवेशन माग्ने भनेको छ, त्यो अन्तर्गतको अधिवेशन होइन यो। त्यो चाहिँ नि अविश्वासको प्रस्ताव छलफल गर्नको निम्ति चाहिँ विशेष अधिवेशन माग गरे हो। यो विशेष अधिवेशन होइन, यो त रेगुलर अधिवेशन हो। 6 महिनाभित्र बोलाउनु पर्ने अधिवेशन हो। त रेगुलर अधिवेशनमा अविश्वासको प्रस्ताव आउन सक्छ, तर पहिला आइराखेकोलाई नै गर्ने कि नयाँ ल्याउने भन्ने यो छलफलको विषय हो। त्यहाँ एउटा परामर्श समिति हुन्छ नि, कार्यव्यवस्था परामर्श समिति हो। त्यो कार्यव्यवस्था समितिले पनि छलफल गर्छ यसलाई। त्यहाँ सबै दलका संसदमा भएको सबै दल हुन्छन् हो, त्यसले गर्दा। अनि तेस्रो कुरा चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो भने
त्यो नै पहिलो चाहिँ नि प्राथमिकतामा पर्छ। बालुवाटार हुँदै सडकमा पुगेको नेकपाको घर झगडा अदालतको आदेशपछि पुनर्स्थापित संसदभित्र प्रवेश गरेको छ। प्रधानमन्त्री ओली अहिले पनि नेकपाको दाहाल नेपाल खेमालाई कुनै हालतमा प्रभावी हुन नदिने रणनीतिमा छन्। त्यसो त पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्ष पनि भयभरको शक्ति लगाएर ओलीलाई विस्थापित गर्ने दाउमा छन्। नेकपाको शक्ति सङ्घर्षमा रमिता हेर्दै विधिवत विभाजनको अपेक्षा काङ्ग्रेस सहितका विपक्षीमा देखिन्छ। त्यसैले पनि संसदभित्रको अबको राजनीति झन जटिल र प्रतिशोधपूर्ण बन्ने देखिन्छ। यस्तो बेलामा संसदीय प्रक्रिया पनि सरल र अनुमान योग्य बाटोमा जाने देखिँदैन। बरु राजनीतिक प्रकृतिका निर्णय अनुसार संसदीय गतिविधि अघि बढ्न सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ। प्रतिनिधि सभामा पुनर्स्थापना पछिको राजनीतिक गतिरोधको अन्त्य प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको भूमिकामा पनि निर्भर हुने भएको छ। तर कांग्रेस नेतृत्व भने नेकपाको कानुनी फुटपछि मात्र आधिकारिक धारणा सार्वजनिक गर्ने बताइरहेको छ। यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने कि नमाग्ने भन्नेमा सभापति शेरबहादुर देउबा र इतर समूहबीच स्पष्ट द्विधार देखिएका छन्। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापना पछिको अवस्थामा पनि कांग्रेस सभापति शेरबहादुर देउबाको मौनताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राहत भइरहेको छ। अदालतले प्रधानमन्त्रीको कदमलाई बदर गरिदिएपछि कांग्रेसकै एउटा खेमाले राजीनामाको कुरा उठाए पनि देउबाले अहिलेसम्म राजीनामाको एक शब्द उच्चारण गरेका छैनन्। यी समग्र घटनाक्रममा उनी नेकपाको आन्तरिक मामिला भन्दै पन्छिएका छन्। अहिले नेकपाका दुवै खेमाले देउबालाई निर्णायक शक्ति ठानी सहकार्यका लागि हात बढाइरहँदा पनि कांग्रेस संस्थापन पर्ख र हेरकै रणनीतिमा देखिएको छ। अहिलेको देश अवस्थामा देशलाई चाहिँ एउटा स्पष्ट रूपमा प्रजातन्त्रको लोकतन्त्रको रोडम्यापमा लैजाने हो भनेपछि नेकपा पार्टीले चाहिँ एक हो कि या यो टुटिसकेको यो पहिले स्पष्ट गर्नुपर्छ। त्यसपछि हामी वार्ता संवाद गर्छौँ र जुन पार्टी हामीलाई नयाँ जनताको म्यान्डेटको पक्षमा हामीसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्छ त्यसैसँग मिलेर हामी अगाडि बढ्छौँ। कांग्रेसकै रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला नेतृत्वका समूह भने ओलीसँग कुनै हालतमा सहकार्य हुन नसक्ने भन्दै राजीनामालाई मुख्य शर्त बनाएका छन्। प्रधानमन्त्रीको कदमलाई अदालतले समेत असंवैधानिक भनिसकेको अवस्थामा उनलाई स्वीकार गर्न नसकिने पौडेल समूहको तर्क छ। नेकपा विवादमै जेलिरह्यो भने निकासका लागि आफ्नो दल अग्रसर हुनुपर्ने सभापति इतरका खेमाका नेता बताउँछन्। जिम्मेदारी पूर्ण हिसाबले नेपाली कांग्रेसले सत्ताको राजनीतिसँग लिप्त नभइकन लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि र जनताका लागि र देशका लागि चाहिँ माने नेपाली कांग्रेसले नेतृत्व गर्नुपर्छ। त्यो अहिले एउटा अवसर आएको छ भन्ने मलाई लाग्छ। असंवैधानिक कदम हो भनेर संविधानको व्याख्या गर्ने अदालतले पनि त्यो कुरा भनिदिइसक्यो। उहाँले असंवैधानिक कदम चाल्नुभयो, असंवैधानिक कदम चालेको भन्ने पुष्टि भइसकेपछि कुर्सीमा उहाँ बसिरहन मिल्दैन। उहाँले राजीनामा दिएर निकास दिन जरुरी छ। र दोस्रो कुरा चाहिँ नेकपा भित्रबाटै चाहिँ विकल्प आयो भने त्यो सबैभन्दा राम्रो हुन सक्छ। नेकपाले केपी ओली बाहेक अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाएर चाहिँ संख्यात्मक हिसाबले आज पनि उहाँहरूकै चाहिँ संख्या ठुलो छ। केपी ओलीलाई नै प्रधानमन्त्रीमा कायम गर्न त कांग्रेस त सक्दैन। त्यो त कांग्रेसको कुनै पनि नेताले जुनसुकै स्वार्थका निम्ति गरे पनि संस्थागत हिसाबले त्यो कुरा स्वीकार्न सकिँदैन। पछिल्लो राजनीतिक अवस्थाका विषयमा प्रतिपक्ष दलले कुनै स्पष्ट नीति अख्तियार गरेको छैन। कुनै पक्षलाई समर्थन गरेर सत्तामा पुर्याउने वा आफै सत्तामा जाने कुरा आम चासोको विषय होइन। निर्णायक घडीमा देशलाई निकास दिने बाटो पहिचान गर्न नसकी रणबुल्ल पर्नु चाहिँ असक्षमताको उदाहरण हो। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशी र क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा पुगेर अवहेलना मुद्दामा लिखित जवाफ दिएका छन्। अध्यक्ष दाहालले आफूप्रति पूर्वाग्रह राखी
सरकारी पक्षकै इसारामा मुद्दा दायर गरेको दाबी लिखित जवाफमा उल्लेख गरेका छन्। उनले आफूले अदालतको काममा बाधा वा अविश्वास सृजना गर्न नखोजेको जिकिर पनि गरेका छन्। सरकारका असंवैधानिक कामबारे जनतालाई जानकारी गराउँदा अदालतको अवहेलना नहुने उनको तर्क छ। साथै अदालतले भाषण वा नारा जुलुस हेरेर नभई संविधान हेरेर निर्णय गर्ने भएकाले पनि आफ्नो अभिव्यक्तिले विचाराधीन मुद्दामा असर नपर्ने प्रष्टीकरण दिएका छन्। आज सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मानहानि हुने खालको कुनै अभिव्यक्ति दिएको छैन। म माथि लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाब बुझाएर आए। प्रतिनिधि सभा विघटनको विरोध गर्ने क्रममा अदालतको अवहेलना हुने गरी अभिव्यक्ति दिएको भन्दै दाहाल विरुद्ध एक अधिवक्ताले निवेदन दायर गरेका थिए। त्यसमा न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न दाहाललाई आदेश दिएको थियो। दाहालले विरोध सभाहरूमा प्रधानमन्त्रीको कदमलाई सही ठहर्याउने काम भयो भने लाखौं लाख जनता सडकमा उतार्ने र गल्ती सच्याउने बताएका थिए। अदालतलाई धम्क्याउने र स्वतन्त्र रूपमा निर्णय गर्न नदिने नियतले सो अभिव्यक्ति दिएको दाहाल विरुद्धको निवेदनमा उल्लेख छ। चिकित्सा शिक्षा स्नातकोत्तर तहको प्रवेश परीक्षामा 53 जना चिकित्सकले गलत विवरण पेश गरी भर्ना गरेको पाइएको छ। विशेषज्ञ चिकित्सकको पढाइका लागि पेश गर्नुपर्ने कागजात नै किर्ते पेश गरी भर्ना भएका उनीहरूको नाम योग्यता क्रमबाट हटाएर कारबाही समेत गरिएको चिकित्सा शिक्षा आयोगले जनाएको छ। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत 2 दर्जन भन्दा बढी शैक्षिक संस्थामा चिकित्सा शिक्षाका MD, MS, नर्सिङ, फार्मेसी, पब्लिक हेल्थ लगायतका विषयहरूको पढाइ हुन्छ। चिकित्सा शिक्षा स्नातकोत्तर तहका 1560 सिटका लागि पुस 20मा आयोगले लिएको एकीकृत प्रवेश परीक्षामा 7474 जना सहभागी भएका थिए। आयोगले परीक्षाको नतिजा समेत प्रकाशित गरेपछि धेरै विद्यार्थी योग्यता क्रमका आधारमा भर्ना पनि भए। भर्ना भएका केही विद्यार्थीले झुटो विवरण पेश गरेको उजुरी परेपछि आयोगले छानबिन गर्दा 53 जना चिकित्सक विद्यार्थी कारबाहीमा परेका हुन्। सिट सङ्ख्या पोस्ट ग्रेजुएसनमा सबै विषयमा सबै विधामा गरेर 1600 थियो। यो दुर्गमको नम्बर पाउने चिकित्सकले मात्रै हो। त्यसकारण यो सन्दर्भमा यो अहिले देखेको झुटा विवरण चिकित्सकको हकमा मात्रै हो। त्यो झुटो विवरण पेश गरेको पाइएर कारबाहीमा परेका छन्। तिनीहरूको मेरिट लिस्टबाट उहाँहरूको मेरिट लिस्टबाट हटेको छ र जो भर्ना भइसकेका छन् भर्ना पनि रद्द भएको छ। MBBS वा अन्य स्वास्थ्य शिक्षामा स्नातक उत्तीर्ण गरी अति दुर्गम जिल्लाको अस्पताल वा स्वास्थ्य केन्द्रमा 4 वर्ष सेवा गरे बापत 10 अङ्क प्राप्त हुन्छ। कतिपयले दुर्गमको अस्पताल वा स्वास्थ्य केन्द्रमै नगई सेवा गरेको गलत विवरण पेश गरेको पाइएको छ। आयोगका अनुसार चिकित्सक र स्वास्थ्य कर्मीले 1 वर्ष दुर्गममा सेवा गरेर 4 वर्ष गरेको भनी झुटो विवरण पेश गर्ने क्लिनिकल विषयका विद्यार्थी धेरै छन्। दुर्गमको नम्बर जोड्ने क्रमहरूमा दुर्गममा आफू काम नगरेको ठाउँको दुर्गमको नम्बर विवरण भरेर त्यो दुर्गमको अङ्क प्राप्त गरेर मेरिट लिस्टमा माथि वरिष्ठता कायम गरेको पनि देखियो। र थोरै अवधि काम गरेको र धेरै अवधि उल्लेख गरेर अङ्क प्राप्त गरेर भर्नाको लागि मेरिटमा माथि आएको देखियो। त्यस्तो झुट्टा विवरण पेश गर्ने उप चिकित्सा शिक्षा आयोगको नियमावली अनुसार कारबाही भएको छ र उनीहरूलाई मेरिट लिस्टबाट हटाएको छ। र अहिले छानबिन हुँदा सतहमा देखिएको यो समस्या विगतदेखि नै हुन सक्ने आयोगका पदाधिकारीले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाएका केही व्यक्तिमा संक्रमण पुष्टि भएको छ। खोपले पूर्ण रूपमा काम गर्न समय लाग्ने र कतिपयमा यसले कामै नगर्ने भएकाले जनस्वास्थ्यका मापदण्डमा व्यवस्था नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। कोभिड-19 विरुद्ध पहिलो चरणको खोप लगाएका पाल्पाका 3 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएको छ। स्थानीय अस्पताल तान्छे नगरपालिका र स्वास्थ्य चौकीमा गरी 3 जना स्वास्थ्यकर्मीमा संक्रमण देखिएको हो। माघमा खोपको पहिलो मात्रा लगाएका उनीहरूलाई 8 देखि 10 दिनमा लक्षण देखिएको थियो। काठमाडौँ लगायत अन्य केही जिल्लामा पनि
खोप लगाएकाहरूमा फाटाफुट्ट संक्रमण देखिएको छ। खोप लगाए पनि संक्रमण देखिनु स्वाभाविक रहेकाले त्रसित हुनु नपर्ने सरकारी अधिकारीको भनाइ छ। खोपले काम गर्न टाइम लाग्छ, त्यो टाइम लाग्ने बेलासम्म र पछि पनि हामीले जोगिने उपाय अपनाउनु पर्छ। यो संक्रमण हुने सम्भावनालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। चिकित्सकहरूका अनुसार खोप लगाएका सबैमा पूर्ण रूपमा काम गर्छ भन्ने हुँदैन। पहिलो चरणको खोप लगाएको 15 दिनपछि मात्र शरीरमा एन्टिबडी बन्न थाल्ने र दोस्रो डोज लगाएको 2 देखि 4 हप्तामा त्यसले पूर्णता पाउँछ। त्यसमाथि कोरोना विरुद्ध अहिले प्रयोगमा आएको सबैजसो खोप 62 देखि 90% मात्र प्रभावकारी भनिएका छन्। तर त्यस्ता व्यक्तिलाई संक्रमण देखिए पनि अस्पताल भर्ना गर्नुपर्ने सम्भावना भने निकै कम हुन्छ। भ्याक्सिन लगाइसकेपछि चाहिँ अब हामीहरू सबैजनामा संक्रमण हुँदैन भन्ने चाहिँ होइन, संक्रमण हुन सक्छ। यसको प्रभावकारिता अहिले पनि 100% छैन। त्यसले गर्दाखेरि हामी जो कोही पनि एउटा भ्याक्सिन लाउँदैमा चाहिँ जथाभावी जनस्वास्थ्यको मापदण्डलाई चाहिँ तुरुन्तै तत्काल छोडेर अथवा बिर्सिनु हुँदैन भन्ने चाहिँ हो। होइन भने चाहिँ ती व्यक्ति नै एउटा संक्रमणको माध्यम बन्न सक्ने सम्भावना रहन्छ। छिटफुट नै भए पनि खोप लगाएकाहरूमा पुनः संक्रमण देखिनुले उनीहरूबाट अरूलाई संक्रमण सर्ने जोखिम कायमै हुन्छ। त्यसमाथि अहिले लगाइरहेको खोपले नयाँ प्रकारको भाइरसमा काम गर्न नसक्ने पनि भएकाले खोप लगाएकै भरमा जनस्वास्थ्यका मापदण्डलाई पूरा व्यवस्था नगर्न चिकित्सकहरूले सुझाएका छन्। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव हरियाल र कृपाल गौतम, काठमाडौँ। सरकारी अनुदानमा वितरण गरिने रासायनिक मल अब भारतबाट सरकारी तौरमै खरिद गरिने भएको छ। यसअघिको खरिद प्रक्रिया पारदर्शी नभएको र ठेकेदारले आपूर्ति पनि गर्न नसकेका कारण मलको हाहाकार भएपछि सरकारले भारतबाट वार्षिक 2 लाख टन मल सरकारी तवरमा ल्याउन लागेको हो। विगत वर्षहरूमा जस्तै यो वर्ष पनि किसानहरूले धान र गहुँ लगाउने समयमा रासायनिक मल सहजै पाउन सकेनन्। असारदेखि माघसम्मै मलको सहज उपलब्धता भएन। समयमै मल ल्याउन नसकेको भनेर कृषि मन्त्रालयको मात्र नभई सरकारकै आलोचना भयो। वर्षौंदेखि धान र गहुँ लगाउने बेला दोहोरिने अभाव कम गर्न भन्दै सरकारले अब वार्षिक 2 लाख टन मल सरकारी तवरमै खरिद गर्ने गरी भारत सरकार समक्ष प्रस्ताव पठाएको छ। भारतले प्रस्ताव स्वीकार गरेमा ठेकेदारमाथिको निर्भरता पनि कम हुने विश्वास छ। किसानहरूलाई चाहेको बेलामा मल पुर्याउनको लागि चाहिँ टेन्डरिङ प्रोसेसबाट मात्र आउने मल चाहिँ कहीँ कतै अभाव भयो भने, टेन्डर क्यान्सल भयो भने अथवा समयमा ल्याउन सकेन भने त्यसको लागि चाहिँ हामीले चाहिँ 30% मल चाहिँ मित्र राष्ट्रहरूसँग जिटिजी गरेर चाहिँ त्यहाँको ओरिजिनल प्रोडक्ट, इन्डिजिनियस प्रोडक्ट ल्याएर चाहिँ हामीले चाहिँ 7वटा प्रदेशमा केही बफर स्टकको व्यवस्था गरेर चाहिँ सदाको लागि किसानहरूले मल नपाउने अभावलाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ हामीले गरिरहेका छौँ। पहिलो चरणमा 3 वर्षका लागि वार्षिक 2 लाख टन मल ल्याउने प्रस्ताव भारत पठाइएको छ। यसअघि सरकारले निकै ढिलो गरी यस्तै प्रक्रियाबाट बङ्गलादेशबाट 50,000 टन मल ल्याउने सम्झौता गरेको थियो, जुन अहिले पनि आउने क्रममै छ। यता विज्ञहरूले भने बिचौलिया नचाहिने गरी खरिद प्रक्रिया अघि बढाउनु पर्ने बताएका छन्। सर्वप्रथम त के छ भने यो मूल्यको हिसाबले सस्तो पर्न आउँछ, किनभने हाम्रो अन्तर्राष्ट्रिय बजारबाट हामीले मल खरिद गर्दाखेरि नेपालको मूल्य केही महँगो पर्छ। भारतको लागत मूल्य सस्तो छ, किनभने भारतले ठुलो चाहिने जहाजमा मल ल्याउँछ। त्यस कारणले गर्दाखेरि हामीले जिटिजी अन्तर्गत भारत सरकारसँग मल किन्नु पर्दाखेरि हामीले चाहिँ भारत सरकारको इम्पोर्ट प्यारिटी प्राइस, त्यसलाई हामी आइपिपी भन्छौँ, त्यो मूल्यमा हामीले प्राप्त गर्छौँ। त्यस कारणले गर्दाखेरि मूल्यमा पनि यो सस्तो पर्न जान्छ। अहिले सीमित कम्पनीहरूले मल खरिदमा हालिमुहाली गरिरहेका छन्। यसले एकातिर लागत महँगो परिरहेको छ भने अर्कोतिर किसानले समयमा मल नपाउने समस्या वर्षेनी खेप्नु परेको छ। यो प्रवृत्ति अन्त्यका लागि पनि सरकारी तवरबाटै मल आपूर्ति गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। शेयर बजार परिसूचक नेप्सेमा आइतबार पनि गिरावट आएको छ। नेप्से 79.74 अङ्कले घटेर 2474.39 अङ्क कायम भएको छ। लगानीकर्ताले नाफा सुरक्षित गर्न खोजेका कारण गत सातादेखि बजार ओह्रालो लागेको जानकारहरूले बताएका छन्। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 14.53 अङ्कले घटेर 447.29 अङ्क कायम भएको छ। होटल बाहेक सबै समूहका परिसूचक ऋणात्मक देखिएका छन्। सबैभन्दा बढी उत्पादनमूलक उद्योगहरूको परिसूचक 198.2 अङ्कले घटेको छ। आइतबार 207
साथ कम्पनीका 1 करोड 60 लाख किता सेयर 8 अर्ब 35 करोड 52 लाखमा कारोबार भएको छ। गणपति माइक्रो फाइनान्स, नेपाल फाइनान्स र नेपाल पूर्वाधार विकास ब्याङ्कका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन् भने चन्द्रगिरी हिल्स, सिटिजन्स म्युचुअल फन्ड र शेखर इन्स्योरेन्सका लगानीकर्ताले कमाएका छन्। कारोबारका आधारमा भने शेखर इन्स्योरेन्स, नेपाल पूर्वाधार विकास ब्याङ्क र ग्लोबल आइएमए ब्याङ्क अग्रस्थानमा रहेको नेप्सेले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। महोत्तरीको एक ज्येष्ठ नागरिक दम्पति बेपत्ता भएको 1 साता हुन लागे पनि प्रहरीले अहिलेसम्म सुराग समेत पत्ता लगाउन सकेको छैन। घना बस्तीबाटै बेपत्ता भएको सनसनीपूर्ण घटनाले सुरक्षामाथि प्रश्न चिन्ह उठेको त छ नै, सर्वसाधारणमा डर र त्रासले उत्तिकै सताएको छ। महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 सहरवा गाउँ अहिले शोकाकुल छ। 70 वर्षीय मुसाफिर झा र उनकी श्रीमती गीता देवी झा आफ्नै घरमा सुतिरहेको अवस्थामा गएको सोमबार रातिदेखि नै बेपत्ता भएपछि पीडित परिवारका साथै गाउँका सर्वसाधारण समेत भयभीत भएका छन्। रात में हम सब सुते नहीं छी, भर रात बैस के भोर करे छी। हाँ, डर से हमरा सबके अदक समा गेली, हम सब भोर सारा पर सब आदमी बैस के भोर करे छी। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धामदेखि 8 किलोमिटर दक्षिणमा रहेको घटनास्थलमा रगतका छिटा र घिसारेको घटनाको प्रकृतिले झा दम्पतिलाई हत्या गरी बेपत्ता गरिएको आशंका छ। यो सनसनीपूर्ण घटना भएको 1 साता बित्न लागे पनि प्रहरीले सत्य तथ्य पत्ता लगाउन सकेको छैन। महोत्तरीका प्रहरी उपरीक्षक टिका बहादुर केसी घटनाका विषयमा आफै छानबिन गरिरहे पनि प्रतिक्रिया दिन भने मानेनन्। उहाँहरूले धेरै बोल्न चाहनु भएको छैन बाहिर, किनभने अनुसन्धानको क्रममा भएको भएर र हामी विश्वास छौँ किनभने सरकारको ध्यान पुगेको छ। यो चाहिँ धेरै छिटो चाहिँ अपराधीलाई समातेर चाहिँ सार्वजनिक गर्छ। ओढ्ने ओछ्याउने लत्ता कपडा र झुल सिरानी तन्नासहित झा दम्पति बेपत्ता भए पनि घटना भएको राति घरमै सुतिरहेकी बुहारी उषा झा र नाति नातिनाहरू सकुशल रहेका छन्। स्थानीयका अनुसार 1 दशक अघि मालपोत कार्यालयको नासुबाट सेवानिवृत्त भएका झा दम्पति मोही जग्गा विवादको मुद्दामा साक्षी बसेका थिए। अदालतमा विचाराधीन मुद्दाका विषयमा विपक्षीसँग उनको केही दिन अघि विवाद भएको पीडित परिवारको आरोप छ। खोई सुरक्षा, हाम्रो सुरक्षा खोई युद्धको। केही शङ्कास्पद व्यक्तिलाई सोधपुछका लागि नियन्त्रणमा लिए पनि अहिलेसम्म ठोस प्रमाण फेला पर्न नसकेको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीको भनाइ छ। घटना लगतै आन्दोलित भएका स्थानीयवासीलाई 10 दिनभित्र सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्ने महोत्तरीका प्रहरी प्रमुख केसीले प्रतिबद्धता जनाएको 7 दिन बितिसके पनि घटनाको सुइँको समेत पत्ता लगाउन सकेको छैन। जनकपुर जलेश्वर सडक खण्डमा पर्ने यस गाउँको बाक्लो बस्तीबाट ज्येष्ठ नागरिक बेपत्ता भएको घटनाले स्थानीय बासिन्दा भयभीत भएका छन्। भय त्राससँगै यस परिवारलाई पीडा पनि उत्तिकै छ। प्रहरी प्रशासनले सूक्ष्म तरिकाले अनुसन्धान गरी घटनाको सत्य तथ्य सार्वजनिक गरी पीडित परिवारलाई राहत दिनु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, सहरवा, महोत्तरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आपराधिक घटनामा प्रहरीको अनुसन्धान बारम्बार विवादित हुनुको मुख्य कारण के होला? ए, दक्ष जनशक्तिको अभाव, बी, दबाव र प्रभाव, र सी, अनुसन्धानमा जटिलता। जनमतको नतिजा यस्तो छ, ए, दक्ष जनशक्तिको अभावमा 20%, बी, दबाव र प्रभावमा 71% र सी, अनुसन्धानमा जटिलतामा 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। चिकित्सकहरूले किर्ते कागजात पेश गरी स्नातकोत्तर भर्ना हुनुलाई के भन्नुहुन्छ? ए, भ्रष्ट प्रवृत्ति, बी, छनौट प्रणालीको कमजोरी, र सी, चलेको चलन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सल्यानमा सोधेका छौँ, स्थानीय तहमा हुने अनियमितता रोक्न कसले के गर्नु पर्ला?
जनताको आवाज। स्थानीय तहको भ्रष्टाचार रोक्नका लागि हामी सबै महिला पुरुषहरू जति पनि छौँ सबैजना सचेत हुनुपर्छ। सरकार चलाउनेवालाहरू हुन्छ नि त्यो पारदर्शी हुनु पर्यो, जनतामुखी हुनु पर्यो। हामी सबै एकरूपता भएर अगाडि बढ्दा नै ठिक होला। कसरी भ्रष्टाचार हुन्छ भन्ने कुराको हामीले जानकारी टोलमा गाउँमा हामीले जबसम्म पुर्याउँदैनौँ नि, जबसम्म चाहिँ जनता सचेत हुँदैन नि, तबसम्म यो भ्रष्टाचारको क्रम कहिले पनि रोकिँदैन। उपभोक्ता समिति चयन गर्नु पर्ने बेलामा हामी नागरिकहरू एकदमै सचेत हुनुपर्छ। स्थानीय तहका जनप्रतिनिधिहरूलाई सचेत बनाउनु पर्यो। बजेट कति आछ अनि त्यहाँ कसरी काम गरिरहेछन् त्यसको बारेमा बुझ्न जरुरी छ। समुदायमा हुने भ्रष्टाचार न्यूनीकरण गर्नका निम्ति जनसमुदायमा जनचेतना फैलाउनु पहिलो प्राथमिकता देखिन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले काठमाडौँको बुढानीलकण्ठमा भलिबलको कभर हल निर्माणको विस्तृत अध्ययन प्रतिवेदन DPR निर्माणका लागि 50 लाख रुपियाँ बजेट छुट्याएको छ। काम अघि बढाउन गत माघमै नेपाल भलिबल सङ्घले जग्गा सम्बन्धी कागजात बुझाए राष्ट्रिय खेलकुद परिषदले रोकेर राखेको छ। नेपालमा भलिबल खेल जति लोकप्रिय छ पूर्वाधारका हिसाबले भने त्यति नै कमजोर छ। राष्ट्रिय खेल भलिबलको अहिलेसम्म आफ्नै कभर हल समेत छैन। त्यसैले सरकारले यो वर्ष पूर्वाधार निर्माणका लागि 50 लाख बजेट छुट्याइएको छ। काठमाडौँको बुढानीलकण्ठमा अन्तर्राष्ट्रिय स्तरको कभर हल बनाउन जग्गा प्राप्तिमा सहमति समेत भएको छ। तर भलिबल सङ्घले निर्णयसहित DPR निर्माणका लागि गत माघमै कागजात राखेपलाई बुझाए पनि काम अघि बढ्न सकेको छैन। बुढानीलकण्ठको जग्गा चाहिँ हाम्रो चाहिँ अध्यक्षजीको संयोजकत्वमा हामीले कमिटी गठन गर्यौँ र उपयुक्त जग्गा अन्तर्राष्ट्रिय स्तरको कभर हल बनाउनलाई एकदमै ठिक छ भनेर हाम्रो नेपाल भलिबल सङ्घको 2077 पुस 15 गते बसेको बैठकले चाहिँ त्यहाँ चाहिँ कभर हल निर्माण गर्ने भन्ने निर्णय गरेको हो र त्यही निर्णयसहित कस्तो खालको कभर हल बन्नुपर्छ भनेर एउटा फाइलिङ डेभलप गरेर हामीले राष्ट्रिय खेलकुद परिषदलाई बुझाएको आज करिब 40 दिन जति भइसक्यो। सङ्घले कभर हलमा 5000 दर्शक क्षमताको बनाउने योजना अघि सारेको छ। सरकारले दिने भनेको जग्गा बुढानीलकण्ठ स्कुलको स्वामित्वमा पर्ने भएकोले सङ्घले अब परिषदले स्कुलसँग सम्झौता गरेर DPR का लागि बाटो खुला गरिदियोस् भन्ने चाहन्छ। तर प्रक्रिया अघि बढ्न सकेको छैन। बरु समयमा सम्झौता नभए DPR का लागि छुट्याइएको बजेट नै फ्रिज हुने जोखिम देखिएको छ। राखेप भने त्यो अवस्था आउन नदिने दाबी गर्छ। अबको 2 महिनाभित्र राष्ट्रिय खेलकुद परिषद र बुढानीलकण्ठ स्कुल बीच राष्ट्रिय खेल भलिबलको लागि अन्तर्राष्ट्रिय स्तरको कभर हल बनाउनलाई समझदारी हुन सकेन भनेदेखि जुन प्राप्त सहयोग छ, अनुदान छ, त्यो बजेट चाहिँ फ्रिज हुने सम्भावना बढ्दै जान्छ। यसको बारेमा हामीले बुढानीलकण्ठ स्कुलसँग मौखिक रूपमा छलफल गरिसकेका छौँ। त्यसबाहेक शिक्षा मन्त्रालयसँग पनि हाम्रो छलफल भइसकेको छ। हामीले खेलकुद परिषदबाट फाइल उठाएर मन्त्रालय हुँदै शिक्षा मन्त्रालयमा पुगेका छौँ। शिक्षा मन्त्रालयले यो बोर्ड बैठक बस्छ। बोर्ड बैठक भएपछि बोर्ड बैठकले निर्णय गरिसकेपछि अन्य आवश्यक प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ। कभर हल निर्माणपछि स्कुल र भलिबल सङ्घ दुवैले समय सापेक्ष मिलाएर प्रयोग गर्न पाउनेछन्। काम अघि बढाउन प्रक्रियागत झन्झट र अवरोध पनि छैन। त्यसैले भलिबलको पूर्वाधार निर्माणमा ढिलासुस्ती र बजेटमै भएको रकम उपयोग नहुने अवस्था आउन नदिनतिर खेलकुद मन्त्रालय र राखेपले तत्काल काम अघि बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फा नेतृत्वमा सार्वजनिक रूपमै आरोप प्रत्यारोप सुरु भएको छ। प्रदेश 1 फुटबल सङ्घको धरानमा आयोजित विशेष बैठकमा अध्यक्ष शेर्पाले कार्यसमितिकै केही पदाधिकारीले आफूलाई असहयोग गरेको गुनासो गरे। एन्फाले गरेका राम्रा कामलाई व्यवस्था गरेर झिना मसिना कमजोरीमा आफूमाथि दोष पार्न खोजेको उनको भनाइ थियो। परिवर्तनको नारामा सामूहिक नेतृत्वमा हामी अहिले प्रतिबद्ध छौँ। परिवर्तन तपाईँको चाहिँ 4 वर्ष हुने होइन, परिवर्तनकोलाई निरन्तरता दिनुपर्छ। परिवर्तनप्रति प्रतिबद्धता हुनुपर्छ। परिवर्तनको जुन उद्देश्य छ त्यसमा चाहिँ पवित्र मन लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ चाहिँ के छ भने राष्ट्रिय लिग हुनैपर्छ भन्नुहुन्छ।
राष्ट्रिय लिगकोले हुन्न भनेको छ र भने केही राष्ट्रिय लिग गर्नको लागि अहिले प्रदेश लिग गर्दैछ, केही राष्ट्रिय लिग गर्नको लागि अहिले एन्फा प्रेसिडेन्ट लिग गर्दैछ। अब डेट तोकेन भन्छ। अब डेट तोक्नलाई पहिले छानेको 6वटा क्लब र अहिले छानेको 4वटा क्लब भएपछि त मिटिङ त बस्नु पऱ्यो नि। तिमीहरू यो खेल्न सक्छ सक्दैन सोध्नु पर्यो। हामीले फेरि भन्न फेरि अहिले डेट तोक्न थाल्यो। तर सोही कार्यक्रममा एन्फाकै वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष लगायत सदस्यले भने परिवर्तनका लागि भएका प्रतिबद्धता कागजमा सीमित भएको भन्दै अध्यक्ष शेर्पाको आलोचना गरे। अध्यक्षले जे गर्नुहुन्छ होमा हो थप्यो भने हामी आफै अध्यक्षलाई चाहिँ मेरो पुस्तातर्फ हामी लाँदैछौँ भनेर चाहिँ मेरो गुजारी हो। खोइ सामान्य एकता, खोइ पारदर्शिता। जिल्लामा एउटा स्कुलको फुटबल गर्दा 25,000 आउँछ, तपाईँहरू त कतिले गर्नुभएको छ 25,000ले। त्यो 25,000को फुटबल हामी दिन्छौँ टुर्नामेन्ट गर भनेर, अनि त्यसलाई अनुगमन गर्नु 1 लाख रुपियाँ खर्च हुन्छ। त्यो पारदर्शिता भयो। यस्तो कुरा रोक्नुपर्छ। अहिले पनि समय छँदैछु, अहिले रोक्नु। हामी सबैले रोक्नु यसलाई रोक्नुपर्छ, किनभने हामी सबैको रगत पसिना बगेको छ फुटबलमा। विशेष बैठकले प्रदेश लिग सञ्चालन, प्रदेश विधान तथा मस्यौदा, निर्वाचन नियमावली तथा आर्थिक नियमावली सम्बन्धी प्रस्ताव पास गरेको छ। रूपन्देहीमा जारी खुल्ला लन टेनिस प्रतियोगिताको पुरुष एकलमा सन्तोष खत्री र निशान श्रेष्ठले सेमिफाइनलमा स्थान बनाएका छन्। यस्तै डबल्सतर्फको उपाधि ऋतिक राणा र नवीन मगरको जोडीले हात पारेका छन्। बुटोलमा भएको खेलमा पुरुष एकलमा प्रणव खनालले नेहाल जेबी थापालाई 6-1 र 6-2 को सेटमा हराए भने ऋतिक राणाले नवीन मगरलाई 6-1 र 6-3 को सेटमा पराजित गरे। यस्तै निशान श्रेष्ठले प्राञ्जल कायस्थलाई 7-5 र 6-4 तथा सन्तोष खत्रीले निरज गुरुङलाई 6-0 र 6-4 को सेटमा पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। महिला एकलमा मायाङ्क राणाले आयरा राउतलाई 2-6, 7-5 र 6-1 को सेटमा पराजित गरेसँगै सेमिफाइनलमा स्थान बनाइन्। सेमिफाइनलमा प्रेरणा कोइराला, सलोनी तामाङ, मायाङ्क राणा र अभिलाषा विष्ट पुगेका छन्। फाइनलका लागि प्रेरणा कोइरालाले सलोनी तामाङ र मायाङ्क राणाले अभिलाषा विष्टसँग प्रतिस्पर्धा गर्नेछन्। राणा र मगरको जोडीले फाइनलमा प्रणव खनाल र सन्तोष खत्रीको जोडीलाई 6-1, 2-6 र 10-2, 6-2 को सेटमा पराजित गर्दै उपाधि हात पारेका हुन्। वुमन्स डबल्सतर्फ उपाधिका लागि अभिलाषा विष्ट र इरा रावतको जोडीले श्रेष्ठ राई र प्रकृति श्रेष्ठको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। एभरेस्ट प्रिमियर लिगको 4थो संस्करण आगामी असोजमा हुने भएको छ। एभरेस्ट प्रिमियर लिग प्रालीको आयोजनामा हुने प्रतियोगिता असोज 9 गतेबाट 23 गतेसम्म हुनेछ। कोरोनाका कारण 2 पटक मिति सरेको यो प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ। प्रतियोगिता स्थगित हुनुभन्दा अघि क्रिस गेल, ड्वाइन स्मिथ, कोरे एन्डरसन, टिम डेभिस, जीवन मन्डिस लगायतका विश्वविख्यात खेलाडी आउने पक्कापक्की थियो, तर त्यो कोरोनाकै कारण अन्यल उत्पन्न भएको छ। प्रतियोगिता आयोजक प्रमुख आमिर अख्तरले अझै पनि विदेशी खेलाडी प्रतियोगिताका लागि आउने र अरू पनि थपिने बताए। प्रतियोगितामा ललितपुर प्याट्रियट्स, पोखरा राइनोज, विराटनगर वारियर्स, काठमाडौँ किङ्स 11, चितवन टाइगर्स र भैरवा ग्लाडिएटर्सको सहभागिता रहनेछ। कान्तिपुर खेलको समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।